अनि फेरि पनि नमस्कार तपाईहरुलाई एभरेस्ट प्रोस एसडी मा हार्दिक स्वागत छ। आज तपाईहरुलाई म मोबाइल बाट अर्थात मोबाइल एप्स बाट कसरी बिटकॉइन किन्न सकिन्छ एकदम सजिलो तरिका छ। तपाईहरुले चाहिँ ओकेक्स बाट चाहिँ कसरी बिटकॉइन किन्ने भनेर आज म तपाईहरुलाई यसमा देखाउन गइरहेको छु। यो भन्दा अगाडीको भिडियोमा मैले डेस्कटप बाट तपाईहरुलाई बनाएर देखाइ पनि सकेको थिएँ। त्यतिखेर मैले भनेको थिएँ म मोबाइल एप्सबाट म छिटै भिडियो लिएर आउँदैछु। त्यसैलाई मध्यनजर गर्दै मैले आज यहाँ भिडियो ल्याएको छु। अब हामीले मोबाइलमा गएर ओकेक्स एप्समा हामीले क्लिक गर्छौँ र त्यसपछि यहाँ तल एक्सेसमा क्लिक गरिसके पछाडि त्यहाँ ओपन प्रोफेसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँसँग भएको यूएसडीटी देखिन्छ र त्यसभन्दा यता देब्री साइडतिर तपाईँ देख्नुहुन्छ सेल लेखेको छ र त्यसपछि यता कन्भर्ट नलेखेको छ। अब तपाईँले तपाईँसँग भएको यूएसडीटीलाई चाहिँ बिटकॉइनमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईँले सर्वप्रथम यहाँ यो कन्भर्टमा क्लिक गर्नुपर्ने हुन्छ र यो कन्भर्टमा क्लिक गरिसके पछाडि ओपन पेजमा ओपन यहाँ एउटा पेज खुल्छ। जब तपाईँले त्यसमा क्लिक गर्नुभयो पेज खुल्यो यहाँनिर। अब एउटा अब तपाईँले यसमा चाहिँ के गर्नुपर्छ भने सर्वप्रथम यो माथि तपाईँको यदि यहाँनिर चाहिँ बिटकॉइन नभएर अरू नै छ अथवा केही छ भने तपाईँले चाहिँ त्यसमा लगेर चाहिँ यूएसडीटी सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ क्लिक गरिसकेपछि यहाँ खोज्न पाइन्छ र यहाँ सर्च गरेर चाहिँ तपाईँले यूएसडीटी केबाट किन्न चाहनुहुन्छ त्यही लेख्ने हो। अहिले चाहिँ म यूएसडीटीबाट बनाएर त्यहाँ यूएसडीटी ल्याएँ। अब त्यसपछि के किन्ने त भन्दाखेरि यहाँ अब हामीले बिटकॉइन किन्नको लागि यहाँ तलमा क्लिक गर्छौँ र त्यसपछि यहाँ हामीले बिटकॉइन सर्च गर्छौँ। पछि अब हामीले यहाँ बिटकॉइन भेटिसकेपछि बिटकॉइनमा हामीले सिलेक्ट गर्छौँ र यो एन्थोनिमको ठाउँमा बिटकॉइन हामीले सिलेक्ट गर्छौँ र त्यसपछि अब यहाँ तपाईँसँग भएको अकाउन्टको पुरै रकम लाने हो भनेर लगेर चाहिँ यूएसडीटी सबै लगेर तपाईँले चाहिँ बिटकॉइनमा कन्भर्ट गर्न चाहनुहुन्छ भने मार्क्समा क्लिक गर्नुहोस् र होइन केही सीमित अङ्कलाई सीमित रकम लान चाहनुहुन्छ भनेदेखि यहाँ माथि लेख्नुहोस् तपाईँले लेखिसके पछाडि र त्यसपछि यो ट्रेडिङमा लाने कि फाउन्डिङमा केमा लाने तपाईँको चोइस अनुसार यहाँ क्लिक गरेर त्यसपछि चाहिँ तपाईँले यो तल कन्भर्ट टु बिटकॉइनमा क्लिक गर्न सक्नुहुन्छ। मैले फेरि पनि भन्दै गराइन्छु तपाईँसँग अकाउन्टमा भएको जति पनि युएसडी छ त्यो सबै लान चाहनुहुन्छ भने यो मार्क्समा क्लिक गर्नुहोस् र होइन तपाईँसँग भएको केही सीमित एमाउन्ट लान चाहनुहुन्छ भने यहाँनिर तपाईँले लेख्नुहोस् र सकेसम्म फाउन्डिङ अकाउन्टमा राख्दा नै बेस्ट हुन्छ र ट्रेडिङमा राख्दा पनि फरक पर्दैन र सकेसम्म फाउन्डिङमा राख्दाखेरि बेस्ट हो। त्यस कारण यसमा राखेर चाहिँ यो तपाईँको छिटै किनबेच कति तपाईँसँग भर पर्नु किनबेच गरिरहनुहुन्छ भने त्यही अनुसार राख्नु। त्यसपछि गएर चाहिँ कन्भर्ट भइसके पछाडि अब यो कहाँ गएर बस्छ त भनेर चाहिँ तपाईँले यदि फाउन्डिङमा राख्नुभएको छ भनेदेखि चाहिँ अब यहाँनिर चाहिँ यो चल तल एक्सेसमा क्लिक गरिसके माथि फाउन्डिङमा बस्छ। यदि यो ट्रेडिङमा छ भनेदेखि चाहिँ तपाईँको ट्रेडिङ बिटकॉइन नभएर बसेको हुन्छ र यो तपाईँको चाहिँ बिटकॉइन तपाईँले टोटल्ली अङ्क यहाँ जति पनि तपाईँको बजेट अनुसारको सबै बिटकॉइन किन्नुभएको छ भनेदेखि यो माथि गएर चाहिँ तपाईँको बिटकॉइनमा चाहिँ तपाईँको रेट घटबड भइरहने कारणले त्यहाँ तपाईँको घटबडको रेट देखाइरहेको हुन्छ। यदि तपाईँको चाहिँ फाउन्डिङ अकाउन्टमा राख्नुभएको छ भनेदेखि र ट्रेडिङ अकाउन्टमा पनि राख्दा पनि देखाउँछ। देखाउनु चाहिँ तपाईँले किनबेच नगरिन्जेलसम्म त्यसमा भएको रेट दुइटैमै पाउनुहुन्छ। फाउन्डिङमा पनि पाइन्छ र ट्रेडिङमा पनि पाइन्छ र तपाईँले जब अब बिटकॉइनलाई चाहिँ कन्भर्ट गरेर नेपालमा पठाउनु भने त्यतिखेर भएको रेट अनुसारको तपाईँलाई बिटकॉइनले उपलब्ध गराउनेछ र बिटकॉइनबाट अहिले धेरै नै यो क्रिप्टो मध्येको सबैभन्दा राम्रो प्रफिट दिने भनेको अहिले बिटकॉइन हो र यो राम्रोसँग चलेको र वर्ल्डवाइड पनि हो यो बिटकॉइन भनेको कुरो चाहिँ। अब अहिले त नेपालमा ट्याक्स लगाएको छैन किनकि अहिले नेपालबाट कारोबार गर्नलाई इलिगल मान्छ। त्यस कारणले चाहिँ बिटकॉइन कारोबार गर्नेहरूलाई फाइदै छ। पछाडि सरकारले चाहिँ आफ्नो नियन्त्रणमा लिएर ट्याक्स लगाइदिएको खण्डमा चाहिँ अलिक फाइदा त हुन्छ तर अहिलेको जति हुँदैन। तर अहिले चाहिँ
इलिगल भयो त्यो कारणले सरकारले त्यसबाट कुनै ट्याक्स लिँदैन त्यस कारणले यसमा इन्भेस्टमेन्ट गर्दाखेरि एकदम राम्रो फाइदा छ तपाईँले जग्गामा भयो सेयरमा भयो भन्दा पनि यसमा चाहिँ धेरै राम्रो फाइदा छ किन छ भनेदेखि आजभन्दा 5-7 वर्ष अगाडि अथवा मानौँ 10 वर्ष अगाडि एक बिटकोइन बराबर $1 थियो भनेदेखि अहिले एक बिटकोइन बराबर 41-42-43 हजार यो घटबड भइ नै रहन्छ तपाईँलाई आजको भिडियो कस्तो लाग्यो अब आउने भिडियोमा म तपाईँहरूलाई यो चाहिँ भयो क्रिप्टोबाट डाइरेक्ट क्रिप्टोबाट कन्भर्ट गर्ने कुरो हो आगामी भिडियोमा म तपाईँहरूलाई भिसा कार्डबाट भयो अर्थात् ने तपाईँसँग नेपालमा पैसा छ भिसा कार्ड पनि छैन भनेदेखि त्यस्तो मान्छेले चाहिँ कसरी किन्न सकिन्छ अर्थात् भिसाबाट चाहिँ डाइरेक्ट किन्न नि सकिन्छ भिसा कार्ड छ भने छ यदि तपाईँसँग भिसा कार्ड छैन भने अरू कस्तो तरिकाले चाहिँ किन्न सक्नुहुन्छ भनेर चाहिँ अर्को भिडियोमा म बनाउनेछु त्यो भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ भनेदेखि कृपया एभरेस्ट पोस्ट एजीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि मैले यस्तो किसिमको भिडियोहरू अपलोड गर्न साथ तपाईँलाई फाइदा हुनेछ र एभरेस्ट पोस्ट एचडीमा चाहिँ यो क्याटेगोरिज बाइज भिडियो नभएर सम्पूर्ण जुन टेक्नोलोजी सम्बन्धीको जुन जुन भिडियो मैले अपलोड गर्छु त्यसको चाहिँ सिरिज बाई सिरिज रूपमा गएको हुनाले तपाईँहरूलाई एकदम फाइदाजनक छ यसमा चाहिँ वेबसाइट सम्बन्धी भयो ब्लगर सम्बन्धी भयो युट्युब सम्बन्धी भयो त्यसपछि ओकेएक्स सम्बन्धी भयो र फिल्मवरा सम्बन्धी भयो विभिन्न किसिमका भिडियोहरू र फेसबुक पेज मोनेटाइजका बारेमा भयो सम्पूर्ण टेक्नोलोजी सम्बन्धीको भिडियो तपाईँहरूले एउटै एभरेस्ट पोस्ट एचडीमा पाउन सक्नुहुन्छ हस् त तपाईँलाई यो भिडियो कस्तो लाग्यो र आगामी भिडियोको लागि हेर्नको लागि कृपया मैले फेरि पनि भन्छु सब्सक्राइब अवश्य गर्नुहोला यसको फाइदा तपाईँलाई नै छ हस् त धन्यवाद दर्शकवृन्द यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईँलाई जानेछ र तपाईँले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु सब्सक्राइब अवश्य गर्नुहोला है त हस् त धन्यवाद